नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी दशैंमा छौँ। यो अवसरमा हामी धर्म, संस्कृति र संस्कारका बारेमा छलफल गर्दैछौँ। यो अन्तर्गत आज हामी सिन्धुपाल्चोक जिल्लाको ग्रामीण क्षेत्रमा रहेर पनि सहर बनेको तौथली सहरको बारेमा र यहाँको संस्कारको बारेमा र यहाँको त्रिपुरा सुन्दरी माईको बारेमा छलफल गर्दैछौँ। यो छलफलका लागि यहाँका गुठियार, यहाँका अध्येता रामकुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई। नमस्कार। विशेष गरी यहाँको बसोबास रहेको तौथलीको मुख्य विशेषता चाहिँ के हो, अलिकति बताइदिनुहोस् न। तौथली परापूर्व काल कहिले बनेको हामीले पनि अहिलेसम्म त्यो रिसर्चमै छौँ, त्यसलाई पत्ता लगाउन खोजेका छौँ। भन्दाखेरि बोल्दाखेरि मान्छेले जितेशदेखि सञ्चालनमा आएको, जितेशको पालादेखि बनेको भन्ने कुरा सुनिन्छ। जितेशको हो अहिलेसम्म हामीले पत्ता लगाउँछ, त्यसको लागि हामी रिसर्च पनि लागेको छौँ। तौथलीको मुख्य विशेषता भने के हो, तौथली जुन सहर छ त्यो सहरभित्र तौथलीको एरियाभित्र अहिलेसम्म कुनै जात जाति छैन। त्यहाँ सिर्फ नेवार जाति छन्, नेवार जातिकै संस्कार छन्, नेवार जातिकै संस्कृति छन्। ती नेवार जातिले नै ओगटेर नेवार जातिकै परम्परा भएकोले यो चाहिँ विशेष गरी तौथलीमा के नेवारहरूको अधिपत्य भएको ठाउँ हो। त्यो चाहिँ ठाउँ त्यो हो जहाँ नेवारहरू बढी हुन्छन्, जहाँ नेवारहरूको बसोबास हुन्छन्, त्यहाँ धर्म र संस्कृतिको बढी देखिन्छ। केही नभए पनि एउटा सामान्य चाडपर्वमा पनि जात्रै हुने, सामान्य चाडपर्वमा पूजाआजै हुनुपर्ने, बिहान बेलुका पूजाआजा गर्नै पर्ने, घर लिप्नै पर्ने, यी संस्कारमा हामी हुर्केको छौँ। अहिलेसम्म त्यो चलन चलिरहेको छ। तपाईँले भन्नुभयो नेवारी कम्युनिटीको बाहुल्यता छ, त्यसको अर्थ, त्यसको उत्पत्तिको खास इतिहास चाहिँ अलिकति जान्न खोजेको मैले। वास्तविक चाहिँ हाम्रो वंश चाहिँ कहाँ छ भनेदेखि यो भक्तपुरबाट गएको भन्ने सुनिन्छ। तर त्यसकारण हाम्रो भाषा र नेवारी भाषामा केही 50% यहाँको भाषा र तौथलीको भाषा, दोलखाको भाषा र लिस्टेको भाषा मिल्न जान्छ। तर त्यो भाषाहरू चाहिँ कस्तो भाषाको कारणले गर्दाखेरि ती तौथलीको जुन त विशेषताको तपाईँ कुरा गर्नुभयो, त्यो विशेषतामा नेवारी कम्युनिटी छौँ, नेवारी समुदाय छौँ, आफ्नो परम्परा चाहिँ अहिलेसम्म त्यति राम्रै राखेको छन्। अब त्यसको कहिले उत्पत्ति भयो भन्नलाई हिजो जितेशको पालो उत्पत्ति भयो भन्ने कुरा सुनिन्छ। त्यो कतै कतै के पाइन्छ भनेदेखि हाम्रो त्यहाँ भीमसेन थान भन्ने भगवान देवता छ। भीमसेन थानको आडमा एउटा शिला छ। त्यो शिलामा के लेखेको छ भन्नुहुन्छ भने अब मलाई लाग्छ प्रताप मल्ल 1825 कि कतिदेखि यहाँ शासन गरेको, कतिमा चाहिँ उहाँको डेथ भयो, मृत्यु भयो। त्यो प्रताप मल्लको छोरा भूपितेन्द्र मल्ल भन्ने कान्छो चाहिँ कुन चाहिँ छोरो मध्ये उहाँको चाहिँ 22वटा कि 23वटा श्रीमती मध्येमा एउटा गङ्गा महारानी भन्ने महारानी हुनुहुन्थ्यो अरे। उहाँले त्यो भीमसेनमा गएर त्यो बखतमा अब त्यो एउटा जातहरूको चाहिँ बढी प्रचलित थिए। म ठुलो जात, तिमी सानो जात, तिमी अछुत जात, तिमी यस्तो जात भन्ने थियो। त्यो भन्दा सबै जातको पानी चलोस् है भनेर भीमसेनमा चाहिँ गजु राखेको भन्ने कुरा त्यहाँ लेखिन्छ। भनिसकेपछि न हामी त्यसैको वंश छौँ कि अनुमान हामी त्यो गरेका छौँ। यसले गर्दा उत्पत्ति चाहिँ त्यसरी देखिन्छ। अब तौथली कसरी बन्यो भन्दाखेरि अब म सामान्य एउटा नेवारी कुरा भन्छु। तौ भनेको हाम्रो भाषामा ठुलो, थली भनेको चाहिँ मैदान, ठुलो समथर मैदान। तपाईँ उता पेटकुतिरबाट हेर्नुहोस्, पाखरतिरबाट हेर्नुहोस्, तौथली एकदम मैदानमा बसेको थियो, भेरालो ट्याक्क बसेर जस्तै कि भनेको धरान टाइपका टक्क बस्या हुन्छ, गाउँको सहरको ट्याक्कै दक्षिणतर्फ फर्केर ट्याक्क बस्या हुन्छ। तर हेऱ्यो त्यहाँ ठुलो चौर पनि छ। त्यसले गर्दा तौ भनेको ठुलो, थली भनेको चाहिँ मैदान। तर हाम्रो भाषाबाटै के भन्छ, थली भन्नाले ठुलो भयो, हामी चाहिँ त्यसलाई के भन्छ भनेको तौथली हुँदा त्यसलाई तौथली हुन गएको नामाकरण गरेको देखिन्छ। विशेष गरी अब नेवारी कम्युनिटीको बसोबास यहाँले भनिहाल्नुभयो, अरूको जातिको बसोबास छैन खास तौथलीमा, होइन। संस्कार, संस्कृति, परम्परा पनि सबै नेवारी छ, भाषा पनि तपाईँहरूको छुट्टै छ, होइन। नेवारी कम्युनिटी भइकन यो सबै फरक चाहिँ किन भयो, मैले यो चाहिँ जान्न खोजेको। भक्तपुरको नेवार, ललितपुरको नेवार, अन्तको नेवार भन्दा तपाईँहरू फरक हुनुहुन्छ, होइन, धर्म संस्कृति पनि फरक छ। यो चाहिँ किन भयो भनेर जान्न खोजेको। काठमाडौँ, भक्तपुर, ललितपुर जे हुन्छ ती कुराको केही कामहरू चाहिँ त्यहाँ भइरहेको हुन्छ।
यहाँको नक्कल गरेको कि पुर्खाले त्यो चाहिँ मलाई थाहा छैन होइन। अब भाषाको कुरा हेर्नुहोस्, कतै कतै महाभारतमा एउटा भाषा त्यो भेटिन्छ क्या त्यहाँनिर। भीमसेनले किच्चकलाई मार्नु पर्दाखेरि किच्चकलाई जुन द्रौपदीलाई उसले जुन हस्तक्षेप गर्न खोजेको थियो, द्रौपदीले हस्तक्षेप गर्न खोजिसकेपछि द्रौपदीले अब कसले के गर्नु त भने महाराज भीमसेनलाई भनेर ल मेरो चाहिँ आज हरण हुन सक्छ, यसले यसो गर्दैछ, ल यसो बचाउ भने चाहिँ अब के गर्ने त भने त्यो महारानीले उसलाई एक ठाउँमा बेलुका बोलाएर त्यसपछि भीमसेनले गएर त्यसले किच्चकलाई मारेको हुन्छ। कसरी त भन्दाखेरि द्रौपदी म आइपुगेँ है भन्नलाई यही भाषा बोल्ने, ऊ यस्तो ठाउँमा आएछ है भने यही भाषा बोल्ने, त्यो किच्चक भाषा बोले चाहिँ किच्चकलाई मारेको हो। त्यसकारण तौथलीको, दोलखाको अनि उतापट्टि हाम्रो जेठल भन्ने ठाउँ छ, जेठलको, लिस्टीको चाहिँ भाषा एउटै प्रकारको भाषा हुन्। तर डिटेलमा त्यसले अलिक गहिरिएर हेर्ने हो भनेदेखि काठमाडौँको भाषा र हाम्रो भाषामा 75% मिल्छ। जस्तै पानीलाई यहाँ ल भन्छन् भने हामी लखु भन्छौँ, अलिअलि मात्र फरक छ। भातलाई उहाँहरूले जा भन्छ, हामी पनि जा नै भन्छौँ। भनेदेखि हामी अहिले फास्ट बोल्छौँ, बुझिँदैन, तर भाषा चाहिँ उही हो। एउटा कुरा के गर्नुहोस् भने अलिकति हामी त्यो समुदायबाट अर्को समुदाय गइसकेपछि भाषाको टोन चाहिँ फरक पर्छ। त्यही अनुसार फरक परेको संस्कृति चाहिँ करिब उस्तै छ। हामीले थप चाहिँ त्यहाँ केही छ। थप चाहिँ के छ भनेदेखि मलाई लाग्छ म 75 जिल्लाको सदरमुकाम चाहिँ हिँडिसकेको छु, तर हाम्रो गाउँमा भएको जस्तो लिङ्गो 30-40 फिट बाँसका यत्रो लिङ्गो, लामो लिङ्गो बजाएर पुरा नचाउने कामहरू गरिन्छ। तर त्यो चाहिँ नेपाललाई धेरै चाहिँ ठुलो चाहिँ देखिया छैन। काठमाडौँमा सानो छ, घुमाउने मात्रै हो। त्यहाँ चाहिँ लामो ठुलो, त्यहाँ चाहिँ सुन गहना सबै राखेर पुरा टक्क बनाएर बिम्ब हो त्यो पुर्खाले हिजो कसरी बनाएछ होइन, पुर्खाले जमानादेखि नै त्यही चलिरहेको छ। के भनेर सम्बोधन गरेर पूजा गर्छौँ लिङ्गलाई? भगवतीले जब तक महिषासुरलाई छेदन गरेर आइसकेपछि अब हामी जित्यौँ, संसार विश्व ब्रह्माण्डमा हामी जित्यौँ भन्ने खुसियालेको उल्लासको रूपमा चाहिँ लिङ्ग नचाहेको भनेको बुझिन्छ। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। अमान सिंह तामाङ, प्रमुख, चौतारा साङ्गाचोकगढी नगरपालिका परिवार। निम्फुन्जु शेर्पा, प्रमुख तथा बारबिसे नगरपालिका परिवार। वंशलाल तामाङ, अध्यक्ष, इन्द्रावती गाउँपालिका परिवार। राजकुमार पौडेल, अध्यक्ष तथा भोटेकोशी गाउँपालिका परिवार। केदार छेत्री, अध्यक्ष, बलेफी गाउँपालिका परिवार। निमा ग्याल्जेन शेर्पा, अध्यक्ष तथा हेलम्बु गाउँपालिका परिवार। श्रवण जीसी, अध्यक्ष, सुनकोशी गाउँपालिका परिवार। कमल नेपाल, अध्यक्ष तथा लिसङ्खु पाखर गाउँपालिका परिवार। सुशीला पाखरिन, उपप्रमुख, बारबिसे नगरपालिका परिवार। देवेन्द्र खड्का, वडा अध्यक्ष, वडा नम्बर 4 तथा सुनकोशी गाउँपालिका परिवार। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएको बेला बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वेदबहादुर श्रेष्ठ, अध्यक्ष तथा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ परिवार। बच्चु पौडेल, अध्यक्ष, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ परिवार। राजेन्द्र श्रेष्ठ, अध्यक्ष, सिन्धु विकास बैंक परिवार। लालबहादुर खत्री, प्रमुख, तातोपानी भन्सार कार्यालय, सिन्धुपाल्चोक। ओम बहादुर बस्नेत राजकुमार, अध्यक्ष, क्षमादेवी ग्रुप परिवार। उमेश कसजु, अध्यक्ष, बलेफी हाइड्रो पावर लिमिटेड परिवार। अर्जुन सापकोटा, अध्यक्ष, नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेड परिवार। जाङबु शेर्पा, अध्यक्ष, नेपाल चीन उद्योग वाणिज्य सङ्घ परिवार। मोहन विक्रम कार्की, अध्यक्ष, सुपरमाई हाइड्रो पावर लिमिटेड परिवार। अमृत कार्की, अध्यक्ष, अरनिको पेपर इन्डस्ट्रिज प्राइभेट लिमिटेड। अरू संस्कार, अरू पर्व विशेष चाहिँ के छ त्यहाँको अलिकति बताइदिनुहोस्। म एउटा गुठियारको नाताले के भन्छु भने दसैँ हाम्रो कन्टिन्यू 5 दिन चल्छ। कन्टिन्यू जस्तै कि यो जमरा राख्ने दिनमा त चल्ने सबैको कुरा हो, हाम्रोमा त सबैको चल्ने हो, तर
सप्तमीदेखि एकादशीसम्म चाहे त्यो द्वादशी नहोस्, चाहे त्रियादशी एउटा कुनै छुट होस्, कहिले टिका र पूजा एकै दिनमा पर्छ भन्छ, तर हामीलाई त्यो होइन। हामीले कन्टिन्यू पाँचै दिन चाहिन्छ, गर्नै पर्छ। फुलपातीको दिनमा फुल भित्राएर त्यो दिन हामीले चाहिँ माछा पूजा गर्नै पर्छ भगवतीमा। फुलपाती त्यो बेलुका गरिन्छ, त्यो पनि गर्न हाम्रो आफ्नै हामी आफ्नै उसले गर्छौँ। अब त्यहाँ फरक के छ भने चाहिँ त्यहाँको गुठियारहरू 5 दिनसम्म निराधार के अरे व्रत बस्नै पर्छ, खान पाइँदैन। तर त्यो सहरभित्र अहिले बनेको टोटली सहर होइन कि त्यो बखतका सहरभित्रकाले त्यहाँ चाहिँ सिलौटोमा खुर्सानी मरमसला पिन्नु नहुने, ओखलमा चाहिँ धान कुट्न नहुने, कुनै किसिमको कुट्न नहुने यस्तो चलन छ अहिले। भगवतीको बखतमा यस्तो खुर्सानीहरू ढाङढाङ ढुङढुङ गर्ने यस्तो आवाज उहाँलाई पीडा हुने काम चाहिँ नगराउने भन्ने किसिमले यो चाहिँ चलन छ। अहिलेसम्म पनि हामी त्यो टाइममा कहिले पनि खुर्सानी गर्दैनौँ। एक दोस्रो कुरो, विशेष गरी हामी दाक्षिणी परिवार भन्ने चाहिँ गुठियार हुन्छौँ। ती गुठियारको घरमा 5 दिनसम्म भात पाक्दैन, जुठो बनाउनु हुँदैन। कि त्यहाँ हामीले चिउराई खानु पर्यो, कि त गोठतिर गएर खानै पर्यो। तर त्यो घरको जो मूली सदस्य छ, प्रत्येक जुन घरमा चाहिँ अंश बन्न भएछ छोटो छोटो चुलो हुन्छ नि, त्यहाँका जुन त्यहाँका मूली छ, ती मूली चाहिँ देवताको नाममा ऊ व्रत बस्नै पर्छ। त्यहाँलाई हाम्रो नेवारी कल्चरमा एउटा समय बजी लानै पर्छ। फुलपातीको दिनमा त्यही हो, अष्टमीको दिन पनि त्यही हो, नवमीको त झन् 24 घन्टा बिजी हुन्छन्, दशमीमा पनि झन् त्यो टिका नचलाउन्जेलसम्म त्यत्तिकै हुन्छन्। त्यसपछि रातभरि हाम्रो चाहिँ त्यहाँ जात्रा, त्यहाँ चाहिँ खर्ग जात्रा, देवी नाच र लिङ्गलाई माथि देवता थानमा पुर्याउने सम्पूर्ण कार्य हुन्छन्। भोलिपल्ट एकादशीको दिनमा पनि 6वटा लिङ्ग, 9वटा नवदुर्गा खाँडाहरू समेत, अनि एउटा भगवतीको फोटो लिएर, अनि सरकारीबाट आएको नागोको टाउको समेत लगेर त्यो छेदन गरेर आएर आउँछौँ। छेदन गरेर पनि त्यहाँ त कुबिन्न छेदन गरिसकेपछि हाम्रो कार्य सिद्धिसकेपछि बल्ल हामी चाहिँ भात पकाएर खान्छौँ। त्यसपछि हाम्रो दसैँ सुरु हुन्छ। विशेष गरी यहाँले जोड्नुभयो लिङ्गोको कुरा होइन। तपाईँ सबै सदरमुकाम अथवा सबै गाउँमा पुग्नु भएको छ, धेरै ठाउँमा त्यहाँ काहीँ पनि त्यस्तो पूजा छैन। खास यो प्रक्रिया चाहिँ के छ यो लिङ्गो पूजाको? अलिकति यहाँ गुठियार पनि भएको कारणले आम दर्शकले जान्ने गरी भन्थे। लिङ्गो पहिला चाहिँ 3टा मात्रै थिए अरे, 3टा पनि ठुलै लामो नै। एक प्रकारको के भन्छन् भनेदेखि हाम्रो लिङ्गो चाहिँ नचाहिने तामाङ जातिले नचाउँछन्। तामाङ जाति बलियो हुन्छन्, हाम्रो संस्कारमा छ नि, तामाङ जाति उहाँहरू चाहिँ बलियो हुनुहुन्छ। जुन यो पावर चाहिँ अलिक फुर्फिल हुन्छन्, उहाँहरूले नचाउनु त सानोले हुने ठुलै हुन्छ भनेर बनाएको चाहिँ हामी कल्पना गर्न सक्छौँ। त्यो लिङ्ग हामीले बाँस काट्दैनौँ फेरि, यो चाहिँ मान्नुहोस् फेरि। त्यो लिङ्ग हामी दाक्षिणी गुठियारको यता ढोकछिमे भन्नेको हुन्छ, यी 3टा लिङ्गो चाहिँ हामी काट्दैनौँ। त्यो चाहिँ हाम्रो उत्तर भेगका पिस्खर गाविसको थामी जाति चाहिँ हाम्रो गुठियार हुन्छन्। उहाँहरूले प्रत्येकपल्ट 2टा लिङ्ग प्रत्येक दशैँमा लिएर आएको हुनुपर्छ। उहाँहरूले त्यो लिङ्ग बुझाउनुहुन्छ। त्यसपछि राम्रो अलिअलि एकदम सिधा भएको भए त्यहाँ राख्छौँ, अनि बाङ्गो भए चाहिँ हामी फालिदिन्छौँ। त्यसै गरी चलाउँछौँ। हामीले काट्न पाउँदैनौँ, उहाँहरूले ल्याएर हामी सञ्चालन गर्छौँ। मैले जानेको भन्न खोजेको पूजाको प्रक्रिया, लिङ्गो पूजाको प्रक्रिया चाहिँ जस्तो पिस्करबाट लिङ्गो आयो होइन, उहाँको गुठियारले ल्याइदिनु। अब त्यहाँको गुठियारले चाहिँ अब प्रक्रिया चाहिँ के हुन्छ यो लिङ्गको? जब तक हामीले टिका सञ्चालन गर्छौँ बेलुका 4 बजीतिर, अनि त्यसपछि त्यही दशमीको बेलुका 8-9 बजीतिर हामी लिङ्गो सजाउँछौँ। लिङ्गो हामी किन पहिलादेखि आएको लिङ्गो त्यहाँ अब यो वर्ष नचाउनलाई गत वर्षको लिङ्ग चाहिँ हामी गर्छौँ। आगामी वर्षको लागि यो वर्ष ल्याएको लिङ्गोले हामी काम गर्छौँ। त्यो लिङ्गोलाई चाहिँ त्यहाँ सम्पूर्ण सरसामान जमानादेखि त्यही भइरहेछ, घर गहना त्यही छ। त्यसपछि त्यहीँका हाम्रा अब जान्नेहरूले सबै लिङ्गोलाई चाहिँ मतलब कि अलि कपडाहरूले बाँधेर विभिन्न रङ्गिन चङ्गिन कपडाहरूबाट सजाएर चाहिँ लिङ्गो बनाइन्छ। लिङ्गो किन बनाइन्छ त, त्यसको कसरी पूजा गरिन्छ, त्यो सम्पूर्ण दायित्व चाहिँ हाम्रा वर्णाको तामाङहरूको हातमा हुन्छ। त्यो उहाँहरूलाई दिन्छौँ हामी बनाएर सजाएर राखेको हुन्छौँ। जब तक त्यो टिकाको बेलुका, दशमीको बेलुका उहाँहरूले चाहिँ खर्ग लिएर आउने, जुन जमकाभित्र उहाँहरू खर्ग जात्रा गर्नुहुन्छ, त्यो गरिसकेपछि आफ्नो विधि व्यवहार पूजाआजा सबै गर्नुहुन्छ। उहाँहरूले गरिसकेपछि त्यो लिङ्गो चाहिँ देवता थानमा लाने उहाँहरूको कर्तव्य हो, उहाँहरूलाई जिम्मा दिन्छौँ हामी।
भोलिपल्ट एकादशीको दिनमा सबै महिषासुर संहार गरेको देखि सम्पूर्ण भइसकेपछि अब जात्रा सिद्धियो भनेपछि त्यो लिङ्ग लिएर फेरि जहाँ जहाँबाट ल्याएको छ उहाँहरूले बुझाउनु जिम्मा दिनुहुन्छ। उहाँहरूले पूजा सबै उहाँहरूले गर्नुहुन्छ, नचाउने सबै उहाँहरूले नचाउनुहुन्छ। तर त्यहाँ गाउँले र त्यहाँका 32-33 गाउँबाट मान्छेहरू आउँछन्। त्यहाँ करिब जात्रुहरू पनि केही न 15-20 हजार जात्रुहरू आउँछन्। तिनीहरू सबैले सारी चराउँछन्, कसैले चुरा चराउँछन्, कसैले चौर चराउँछन् लिङ्गोलाई, कसैले घन्टी चराउँछन्। त्यहाँ पैसा भनेको त छोडिदिनुहोस्, त्यहाँ गएर त्यो अब तामाङ जाति लिन्छन्, कहीको त्यता लिन्छन्, त्यो आफ्नो ठाउँको कुरा हो। त्यो नचाउनले पनि त्यो कुन बखतमा पहिला परम्परा कालदेखि नै त्यो लिङ्गो नचाहे बापत तिमीहरूले यो गुठी गरी खानु भने जग्गा दिएको छ, उहाँहरूले त्यो काम गर्नुहुन्छ। लिङ्गोकै लाग्यो भने पूजा चाहिँ हुँदैन। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints, paint the world colorful. कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। अलिकति यहाँकै भनाइअनुसार पनि लिङ्गो पिस्करबाट थामी जातिले ल्याउँछ, बाँसुलीले ल्याउने हो। अनि तामाङ जातिले नचाउनु पर्यो, पूजा नेवार जातिले गर्छन्। यो के महत्त्व, के तादम्यता रहेछ के यो नेवार मतलब थामी र तामाङको यो के तादम्यताले यो पूजाको के यसको महत्त्व, यसको इतिहास, यसको सामान्य कुरा हामी के बुझ्नुपर्छ भनेदेखि कुनै पनि समुदायमा बस्दाखेरि समुदाय जहिले पनि मिलेर बस्नुपर्छ भन्ने हो। समुदाय त मिलेर बस्नुपर्छ, चाहे तामाङ होस्, चाहे त्यो कुनै पनि जाति हो, क्षेत्रीय, ब्राह्मण, वैश्य, जेसुकै हुन्, ती हामी जम्मै एउटै हौँ है। सबैलाई काम। यो संस्कृति हाम्रो तौथलीको लागि मात्रै होइन, त्यहाँ नेवार जातिलाई मात्र होइन, त्यहाँ भएका छेउछाउ जति पनि जातिहरू छ उस सबैको लागि हो। यो संस्कृति हामीले बचाइरहनुपर्छ भन्ने यसले एकता भावको लागि हामीले तामाङ जातिले पनि समेटेको हुन्छ, उतापट्टि के अरे थामी जातिले पनि समेटेको हुन्छ, नेवार जाति पनि समेटेको हुन्छ। त्यसमा अघि नै तपाईँले भने हाम्रो परम्परामा 44-45 सालसम्म 32-33 गाउँबाट देउतालाई दसैँ सञ्चालन गर्न के सरसामानहरू चाहिन्छ, राँगो कतिवटा चाहिन्छ, बोका कतिवटा चाहिन्छ र भाले कतिवटा चाहिन्छ, त्यसमा हरेक किसिमका सिसाबुसाहरू के चाहिन्छ त सम्पूर्ण कुरा त्यसरी बाहिरबाट आउँथ्यो। तर त्यो आउन छोड्यो अहिले। त्यो बाहेक अरू चाहिँ संस्कार के छ त्यहाँ खास तौथलीको? हाम्रो हिले जात्रा त्यस्तै छैन फेरि। कहिले हुन्छ त्यो हिले जात्रा? जनै पूर्णे भन्छौँ हामी। जनै पूर्णेको दिनदेखि सुरु भए 5 दिन सुरु हुन्छ। त्यो पनि जनै पूर्णेमा स्टार्टिङ हुन्छ, त्यसको 5 दिनमा भनेकै अब पूर्णेको दिनदेखि चौथीसम्म चाहिँ हाम्रो त्यो जात्रा चल्छ। तर त्यहाँ चाहिँ के छ भनेदेखि एउटा किसानीको रूपमा देखाउँछौँ हामीले। देवी नाच गर्ने, त्यसपछि 6जना मान्छेको 2-2 जनाको हल बनाएर एउटा गोरुको स्टाइल बनाएर त्यहाँ चाहिँ चौर बनाएर पछाडिबाट चाहिँ एउटा डोरी तानेर गोरु जोतेको स्टाइलले 3टा हल गोरु समेत गरेर तिनीहरूले चाहिँ गोरु चलाउने जस्तो काम गरिन्छ। त्यो चाहिँ के छ भनेदेखि हामी किसान भएकोले यसरी भगवतीको पनि यसमा त धान रोप्नुपर्छ र गर्नुपर्छ भन्ने किसिम देखाउनलाई पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन त्यो देखाउँछौँ। चौथौँ दिनमा भन्नुहुन्छ भनेदेखि त्यो धेरै प्रकारको जात्रा हुन्छ। हेर्नुहोस्, त्यो जात्रा जस्तै कि त्यहाँ चाहिँ घोडे जात्रा हुन्छ
घोडा बनाएर घोडालाई लगाएर मान्छे नाच्ने हुन्छ। त्यो जात्रा वास्तविक भन्छन् भन्नेमा के देखिन्छ भने त्यो पाल्पाबाट ल्याएको भन्छन्। ल्याइसकेपछि त्यो संस्कार चाहिँ त्यसलाई पनि हामी कन्टिन्युता दियौँ हामीले। त्यसपछि एउटा माझीपा भन्ने हुन्छ, एकजना मान्छे बसेको हुन्छ आइमाई रूप, एक प्रकार भगवती भनौँ, चारैतिरबाट 10 जना कतिजना मान्छेले डोरी ताने उसलाई बानेको हुन्छ, नचाहेको हुन्छ। त्यो चाहिँ दोलखाबाट ल्याएको कोही व्यक्तिले पुर्खाले भन्ने कुरा हुन्छ। जस्तै त्यहाँ ढुङ्गाहरू बनाउने, यो बनाउने हरेक कुराहरू त्यहाँ चाहिँ चल्छ। अनि अन्तिम 5औं दिनमा चाहिँ भगवतीको नामबाट धान रोप्ने चलन छ। यो चाहिँ नेपालको धेरै ठाउँमा चल्दो रहेछ, प्रायः जस्तो चल्दो रहेछ। मैले यो बालाजुको माथिल्लोपट्टि एउटा के गाउँ भने छ, के गाउँमा त्यहाँ पनि एकपल्ट जाँदाखेरि त्यहाँ धान रोपेर गोरु जस्तो बनाएर ती कार्य गरेको देखेको थिएँ मैले। अच्छा, अघि यहाँले पनि जोड्नुभयो तौथली एउटा नेवारी समुदायको बस्ती, तर आपसमा सबैको समन्वय र समभाव पनि छ भनेर यो जात्राको लिङ्ग पूजा लगायतकाले पनि पुष्टि पार्दछ। विशेष गरी त्रिपुरा सुन्दरी माई त्यहाँ को मन्दिर छ र तौथलीको नेवारी समुदाय बिच तादम्यता, समन्वय र त्यसको एकअर्काको परिपूरकता यो चाहिँ के छ अलिकति यहाँले जान्नु भए अनुसार? त्यो देवीलाई नित्य पूजा गर्ने, मुख्य पूजा गर्ने, त्यहाँ दाक्षेमी भन्ने हुन्छन्, विशेष गरी हामी हुन्छौँ गुठियार, हामीले त्यो कार्य गर्छौँ। त्यसपछि त्यो गाउँमा धेरै प्रकारका एउटा हाम्रो नेवारीमा छेमी भन्ने चलन छ है। फेरि छेमी भनेको समूह हो, त्यहाँ पनि भित्र समूह हुन्छ। जस्तै ढोको छेमी भने ठुलो घरमा बस्ने ढोको छेमी भनियो, दात छेमी भने हाम्रो भाषा बिचमा बस्ने दात छेमी भन्ने भयो, यसै गर्ने भयो। अब माझटोल भने जस्तो हो क्या, डाँडामा बस्छ त्यसलाई हाम्रो भाषा टाँडा भन्छ, टार छेमी हुने हो कुरा पनि। यस्तो छेमीहरू हुन्छन्। अब त्यो के गर्ने त भन्दाखेरि ती सबैले पनि त्यो दसैँमा कुनै न कुनै ठाउँमा चाहिँ भाग दिएकै हुन्छ, काम गरेकै हुन्छ उनीहरूले। कुनै न कुनै ठाउँमा चाहिन्छ। जस्तै हामीले पूजा गर्दाखेरि जुन त्यो राँगोको बलि दिँदाखेरि त्यहाँ अहिले भनौँ न त्यहाँका धेरै मान्छेको संलग्न हुन्छ। त्यहाँ कुशीले पनि संलग्न हुन्छ, अरू छिमी पनि संलग्न हुन्छ, भण्डारीहरू पनि संलग्न हुन्छ। त्यो नभए कामै चल्दैन। भण्डारीले ल्याएर दिने, कसैले ऊ के गर्ने, हरेक कुरा आफ्नो किसिमको मिलेको हुन्छ। अनि सबैलाई त्यो जिम्मा दिएपछि के भन्ने हो त, भगवती मेरो हो, संस्कार मेरो हो, संस्कृति मेरो हो। यदि यसमा सरकारले कसैले दिएन भने हामी चलाउनु पर्छ भन्ने चाहिँ हाम्रो मनस्थितिमा छ। त्यसमा चाहिँ गाउँमा त्यसमा छौँ। त्यो त्यसमा त्रिपुरा सुन्दरी माईलाई अपनत्व गराउनको लागि त्यो सबै। अनि यहाँले भनेअनुसार तौथलीको त्यहाँको संस्कार, त्यहाँको जातीयगत रूपमा मतलब उसमा पनि तपाईँको नेवारी कम्युनिटीभित्र पनि धेरै थरीका बासिन्दा छन् जस्तो आशय कुरा गर्नु पनि हो। तर हामी नेवार त नेवारै हौँ। अघि तपाईँले भने नि मैले, हामी टोलका मान्छे जस्तो मात्रै छौँ। त्यही त सानो त्यतिमा पनि त्यतिभित्र पनि टोलका हुन्छ। किनभने एउटा कुरा संस्कार के हुन्छ भने कुल भन्ने हुन्छ नि, त्यो कुल आफ्नो कुल छुट्टै छुट्टै हुन्छन्। त्यसले कुलले गर्दाखेरि ऊ फल्ना कुलको फल्ना छिमेकी भयो, डिसा कुल डिसा छिमेकी भयो। जस्तै कि 13 दिनको दाजुभाइ हुँदाखेरि म दाज छिमेकीको मात्रै 13 दिन बोक्छु, अर्काको बोक्दिनँ नि म। त्यस्तै छुट्टै ती कमिटीहरू छन्, कम्युनिटीहरू त्यहाँभित्र पनि। ती कम्युनिटीहरूलाई पनि त्यो देवीय संस्कृति बचाउनको लागि सम्पूर्ण हिले जात्रामा होस्, चैत्र दसैँमा होस्, या यो बडा दसैँमा होस्, या यो के भन्छ यो तिहारमा होस्, सम्पूर्णलाई कुनै न कुनै कार्यहरू दिएर तिनीहरू संलग्न गरेकै हुन्छ क्या। यदि संलग्न त्यसै नगरेको भए अहिले वो बाटोको सबैको दुर्गम भएन, सुगम भयो। त्यो दुर्गमको बखतमा त्यहाँ चाहिँ कार्यहरू सञ्चालन हुन्थ्यो, किन हामी सबै मिल्थ्यौँ। जे आवश्यकता हुन्छ हुन्छ। जस्तै म तपाईँ एउटा उदाहरण के भन्छु, हामीले 40-42 सालसम्म सरकारबाट त्यसरी आउँथ्यो। गुठी संस्थानले पनि केही रकम दिन्थे, त्यो भन्नुमा चाहिँ 1500 दिँदाखेरि हामीलाई ओलछेल हुन्थ्यो। अहिले आएर भने नि अब हामीले त्यहाँका जनताले बिगारे वा सरकारले बिगारे मलाई भन्नु केही छैन। गुठी जग्गा अधीनस्थ गुठीलाई पनि रही गरेर खायो साथीहरूले। त्यो आइसकेपछि अब सरकारले कसरी पैसा दिने? गुठी भएर गुठीकै पैसा तिरेको भए उसले दिन्थ्यो। अहिले सरकारले दिँदैन हामीलाई, जम्मा 900 रुपियाँ दिन्छ। 900ले एउटा राँगो किन्नलाई हामीले 50,000 रुपियाँ चाहिन्छ। त्यहाँ बलिमा त दिनलाई बोका कति चाहिने, सरसामान कति चाहिने, हरेक कुरा चाहिन्छ क्या। त्यहाँ चाहिने कति चाहिने, अब नाचगान निकाल्नु पऱ्यो, खरगदार निकाल्नु पऱ्यो, सबै आउनेलाई खुवाउनु पऱ्यो, राख्नु पऱ्यो। ती गर्नलाई त सकिँदैन। नभएपछि के गर्ने त भन्दाखेरि त्यसमा चाहिँ हामी सम्पूर्ण गाउँलेले नै पैसा उठाउँछौँ, सरकारी पूजा गर्छौँ। गरिसकेपछि त्यो अन्तिममा त्यो राँगोको मासुहरू चाहिँ बाँडिदिन्छौँ। बाँडेर कति पऱ्यो यसको मानिलिनुहोस्, अब टोटल 1 लाख रुपियाँ पऱ्यो भनेदेखि त्यहाँ दाज छिमेलाई यति, फलानाले यति, फलानाले छुट्याइदिन्छौँ हामी। त्यसो आफ्नो भाग उनीहरूले भन्दा आफ्नो फुकीहरू 13 दिनको दाजुभाइहरूबाट छेमीबाट भनौँ त्यहाँबाट पैसा उठाएर जम्मा गरेर त्यसको पुर्ताल गरिन्छ। यसरी हामीले चाहिँ
यो परम्परा चलाएको छौँ, संस्कृति जोगाएको छौँ। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। निमा लामा, प्रदेश सभा सदस्य, बागमती प्रदेश। विकास लामा, सभापति, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। विष्णु विक्रम थापा, नेता, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। दोर्जे लामा, अध्यक्ष, नेपाल तरुण दल, सिन्धुपाल्चोक परिवार। बालकृष्ण बस्नेत, सभापति, क्षेत्र नम्बर 1, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। आइतमान तामाङ, सभापति, क्षेत्र नम्बर 2, नेपाली काङ्ग्रेस, सिन्धुपाल्चोक। उत्तम राज भण्डारी, सचिव, क्षेत्र नम्बर 1, राष्ट्रिय प्रजातन्त्र पार्टी, सिन्धुपाल्चोक। रमेश श्रेष्ठ, इकाइ सभापति, नेपाली काङ्ग्रेस, बलेफी गाउँपालिका 8, सिन्धुपाल्चोक। केदार थापा, अध्यक्ष, ओल्ड वाइड एडभेन्चर प्राइभेट लिमिटेड। प्रहलाद थापा, सचिव, सिन्धु कन्टेनर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएको बेला बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्व भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुकदेव रिसाल, वडा अध्यक्ष, वडा नम्बर 3 तथा त्रिपुरा सुन्दरी गाउँपालिका परिवार। रामकुमार थापा, अध्यक्ष, सुनकोशी गाउँपालिका, वडा नम्बर 6 परिवार। कार्केल लामा, वडा अध्यक्ष, वडा नम्बर 7 तथा बलेफी गाउँपालिका परिवार। चरीबहादुर तामाङ, अध्यक्ष, बलेफी गाउँपालिका, वडा नम्बर 8 परिवार। दिपेन्द्र थापा, वडा अध्यक्ष, वडा नम्बर 2 तथा चौतारा साँचोक गढी नगरपालिका परिवार। रूपकाजी लामा, सदस्य, सुनकोशी गाउँपालिका, वडा नम्बर 6, सिन्धुपाल्चोक। आङदोर्जे शेर्पा, अध्यक्ष, ड्राइगन लजिस्टिक परिवार। छिरिङ शेर्पा, अध्यक्ष, नेपाल भारत मैत्री बस सेवा तथा स्वयम्भू मञ्जुश्री प्राइभेट लिमिटेड परिवार। ईश्वर कार्की, अध्यक्ष, मेथु कन्स्ट्रक्सन मेटेरियल्स प्राली, सिन्धुपाल्चोक। चिनबहादुर श्रेष्ठ, अध्यक्ष, ब्ल्याक हर्स इन्डस्ट्रिज। विशेष गरी यो त्रिपुरा सुन्दरी माई, हजुर, अब यहाँले जोड्नु भने सरकारी पूजाको कुरा होइन, उसको कुरा, यो दसैँको बेलामा चाहिँ कस्तो खालको सरकारी पूजा हुन्थ्यो, के हुन्थ्यो, अलिकति बताइदिनु। अब सरकारी पूजा भने यस्तो हेर्नुहोस्, जुन हामी डेली निम पूजा गर्छौँ, निम पूजा गर्ने हाम्रो कुल हो नि त सार्वजनिक देवता हो। त्यो सार्वजनिक देवता गर्दाखेरि त्यो कुरा सरकारले किन हेर्नु पर्छ? तपाईँले अब एउटा कुरा भन्छ, यो बहुदलीय व्यवस्था र हिजोको पञ्चायत व्यवस्थाको डिफरेन्ट मात्रै कुरा गर्नु, राजनीति गर्न खोजेको होइन। मैले त्यति मात्र भन्न के सोच्छु भने, हिजो पञ्चायती व्यवस्था हुँदाखेरि मुखिया र जिम्मेवाल भने गाउँमा थिए। मुखिया र जिम्मेवालहरूले गाउँका सम्पूर्ण तिरो लिन्थे। मुखिया र जिम्मेवालहरूले के गर्थे भनेदेखि रैकरका तिरो उनीहरूले लिन्थे, रैकरका न गुठीका रैकरका प्रधानमन्त्रीले लिन्थे। अब गुठीले के भनेको थियो भने, तिम्रो गाउँमा त्यहाँका पैसा सबैसँग गुठीको जग्गा पैसा उठाएर वार्षिक 1200 रुपियाँ तिर्नुपर्छ भनेर भन्थ्यो उसले। तपाईँले एउटा उदाहरण दिएको। अब त्यो गाउँमा त्यो जिम्मेवारहरू के गर्यो भनेदेखि रैकरलाई पनि गुठी भन्दै लेख्थ्यो भने त्यो एउटा भरपाई दादे भने दिने न हो, लाल पूजा थिएन, के थिएन, कस्तो थिएन, त्यो दियो, लेख्यो, त्यतिको भरमा उनीहरूले दामसँग उलिन्थ्यो, तिरो लिन्थ्यो। तिरोमा 1200 तिर्न पुग्ने, उता उनीहरूले 12-13 हजार रुपियाँ भने 50-60 हजार उठाउँथ्यो, खान्थ्यो। अब उसको फाइदा के भयो त, रैकरले पनि गुठी गर्न पाए राम्रो हुन्थ्यो भन्थ्यो। अब विशेष गरी त्यो गुठी पनि त्रिपुरा सुन्दरी माईको नाममा गुठी भए हुन्थ्यो नि। त त्यो गुठी अहिले हाम्रो जति पनि तौथलीमा छ, मलाई लाग्छ 75% त्यहाँको जग्गाहरू दिगु तलेजुको नाममा छ। त्यो हामीले रैथानी गरेको छौँ। अब भन्नुहोस्, त्यहाँबाट तिरेको पैसा चाहिँ दिगु तलेजुमा जान्छ कि त्रिपुरा सुन्दरीमा जान्छ? अब अचम्म हामीलाई यस्तो लागेको छ। किन यस्तो भयो? अब यही त यो परम्परामा त्यो मैले तपाईँ भने यी जिम्मेवालहरूले पहिल्यै बिगारेको। दिगु तलेजी नै हो भने पुरा लेखेर गरिसकेपछि त नापी भयो, नापीमा त त्यही भरपाई देखाउनु पऱ्यो। हामीसँग प्रमाण भएको त्यही हो, रसिद देखाउनु पऱ्यो। रसिदमा दिगु तलेजी सबै दिगु तलेजी गर्थ्यो। त्यसले गर्दाखेरि हाम्रो भगवतीलाई चाहिँ कङ्गाल गरेको हो। अब भन्न चाहिँ अब परम्परा अनुसार भन्छन्, किंवदन्ती पनि छ भन्छन् होइन, सुनेको पनि हो मैले पनि, हेर्दाखेरि त्यतिखेर यो तलेजु भगवतीको बहिनी कान्छी चाहिँ त्रिपुरा सुन्दरी माई हो भन्छन्। सम्बोधनको हिसाबले सम्बोधन हिसाबले। त्यसले गर्दाखेरि उसको र यसमा केही फरक यसै गरी आउँछ। जस्तै यहाँ पनि रागो काट्छन्, त्यहाँ पनि हाम्रो
केही नभए पनि अब राँगहरू काट्छ। अब तपाईँले भन्नु सरकारी कुरा, दैनिक हामी बिहानै बेलुका निम पूजा गर्छौँ, बिहानै निम पूजा गर्छौँ, बेलुका पनि गर्छौँ। त्यहाँ एकजना दमाईले पनि बाजा बजाएको हुन्छ, हाम्रो कुसीले नेवार कुसीले पनि सनाइ फुकेकै हुन्छ, डेली फुक्नै पर्छ, बिहान पनि बेलुका पनि निम पूजा गरेकै हुनुपर्छ, कसैको बोलेन बोली गरेकै हुनुपर्छ। अब दसैँमा र अनि त्यो चैत्र दशैँमा सरकारी पूजा के त भन्दाखेरि हामीले भीमसेन थानमा एउटा रागो दिन्छौँ, माथि त्रिपुरा सुन्दरी माईमा एउटा रागो दिन्छौँ, अनि गणेशलाई दिन्छौँ भीमसेन थान। तर ती कतैबाट कसैबाट आउने होइन। पहिला सरकारले पैसा आउँथ्यो, 32 खुवाबाट ल्याएर रागोले ल्याउँथ्यो, के अरे बोकाले ल्याउँथ्यो, सबै उनीहरूले जसले के ल्याउनु पर्ने जिनिस छ। जस्तै सपोज भनौँ अहिले पशुपतिमा के छ भनेदेखि यो जग्गा प्रयोग गरे बापत 1 मुरी माटो बराबरको पैसा दिने या 52 पैसा दिने, चाहे 51 पैसा दिने भने छ नि, ओ त्यस्तै किसिमको त्यहाँ गराएको थिए। सबै ल्याउँथे, जिन्सी ल्याउँथे, पैसा ल्याउने जिन्सी ल्याउँथे। तर त्यो सबै हरेर गएपछि के गर्ने त भने चाहिँ अब सरकारले पनि दिएन, सरकारले पनि 2100 दिएको थियो, त्यो पनि हरिसक्यो। त्यो 900 आयो, 900 पनि हरिसक्यो। अब 900ले के हुन्छ, 2100ले के हुन्छ, अहिले छैन। अब सरकारी पैसा त हामीले गर्नैपर्छ भने चाहिँ हामी गाउँ, अघि नि तपाईँले भन्नुभयो तपाईँहरूको एउटै गाउँ छ, त्यसमा धेरै किसिमको कम्युनिटी के हो भन्नुभयो, यी सबै कम्युनिटी मिलेर नै, तर त्यो नेतृत्व चाहिँ दाछिमीले गर्छ, हामी गुठियारले गर्छौँ। त्यो नेतृत्व गरेर सबैलाई संलग्न गराएर त्यो कति पर्छ त्यसको दामासायामा तिरेर पनि हामी त्यो चलाइरहनु त्यसलाई हामी सरकारी पूजा भन्छौँ। यति धेरै महत्त्व होइन, तपाईँले पूजा गरिरहनु भएको छ, तपाईँ गुठियार पनि, अनि त्यहाँको बारेमा अध्ययन पनि गर्नुभएको छ, त्यहाँको बासिन्दा पनि। खास त्रिपुरा सुन्दरी माईको महत्त्व र विशेषता चाहिँ के हो, अलिकति बताइदिनु। उनलाई त भगवतीको कस्तो विशेषता भने म तपाईँले कसरी बुझ्छु र जानेका मैले जानेको कुरा चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि देश मेरो राम्रो, गाउँ मेरो राम्रो, जिल्ला मेरो राम्रो, परिवार मेरो राम्रो, अर्काको नराम्रो, मै राम्रो भने जस्तो सबैले त्यही भन्छन् नि। त्यसले गर्दा त्रिपुरा सुन्दरी माई चाहिँ जुन किसिमको जो व्यक्तिले मनमा लाएर मेरो यो चाहिँ कल्पना पुरा होस् माई भनेर जसले दर्शन गर्न आउँछ, पूजाआजा गर्छ, जसले भित्री आत्माभावले गर्छ, त्यसको जुन उसले माग गरेको पूर्ति गरेको धेरै छ त्यो। त्यसले गर्दाखेरि यो चाहिँ त्रिपुरा सुन्दरीमा चाहिँ साक्षर भगवती नै हो। यसले गर्दा यो भगवतीलाई मान्नुपर्छ, यसलाई खिसी गर्नु हुँदैन। यसले जुन किसिमको हामी माग गर्छौँ, जुन किसिमको कल्पना गर्छौँ, जुन किसिमको मेरो इच्छा पूर्ण होस् भन्छौँ, त्यो पुरा गरेको हुन्छ। त्यसले यो भगवतीको यस्तो किसिमको सत्यता छ। त्यो जति पनि आउने श्रद्धालु भक्तजनहरूले त्यही कुरा भन्छन्। अहिले त्यही कुरामा त्यो देव भगवती चाहिँ प्रख्यात हुँदैछ, भइरहेको पनि छ। त्यो मागेको पाइने त्यति अटल विश्वास होइन, यहाँहरूको त आस्था छँदैछ। अरू 32 खोला भन्नुभयो अघि, 32 डाँडा कता गाउँबाट, 32 खोला भनेको 32 गाउँ होला, 32 गाउँबाट होइन, 32 गाउँबाट पनि आउने आस्थाको धरोहर। अनि बिस्तारै यसको यहाँकै भनाइअनुसार पनि सरकारी पक्षले पनि अलिकति अपहेलना गरे जस्तो होइन त्यो भइरहेको। किन यस्तो भयो होला, हाम्रो संस्कार संस्कृतिमाथि किन यस्तो भइरहेछ होला, के लाग्छ यहाँलाई, यहाँ एउटा गुठियारको हिसाबमा? सबैलाई धनी हुनु परेको छ, सबैलाई राम्रो हुनु परेको छ। यो लोभ लालचले गर्दाखेरि आज संस्कृति बिस्तारै बिस्तारै घट्दै गइरहेको छ कि। जब मान्छेले लोभ गर्छन्, यो चाहिँ उसलाई दिने कि म आफैले लिउँ, म मात्र राम्रो हुँ भन्ने हिसाबले गर्दाखेरि आज ती सबै सामानहरू पनि, सबै संस्कृति पनि घट्न गएको, संस्कृतिप्रति मान्छेले अलिकति अविश्वास गर्न खोजेको, जुन देखेको चिज मैले मात्र खाऊँ भने आफूले लुट्न मात्र खोज्ने, यसरी जुन भन्नु एक प्रकार लोभी र पापीहरूको कारणले गर्दाखेरि पनि यो यस्तो हुन गएको हो। तौथलीको संस्कार, तौथलीको त्रिपुरा सुन्दरी माईको त्यो विशेषतालाई अझ उजागर गर्नको लागि अब गर्नुपर्छ चाहिँ के त? मुख्य हामीलाई चाहिने बाटोको प्रब्लम छ। बाटो छ, गाडी जान्छ, जब तक चैत वैशाख आउँछ धुलो उरेर बस्नै सकिँदैन, असार साउन आउँछ पानीले सब बाटो बगाएर जानै सकिँदैन। भक्तजनहरू तौथली गएर भगवतीको दर्शन गरेर एक दिन बसौँ न भन्ने ठाउँ चाहिँ अवस्था समस्या पर्छ। बाटो एकदम नजिक छ भन्नुहोस्, यहाँबाट काठमाडौँबाट तौथली पुग्न ठ्याक्कै 3 घन्टामा मान्छे पुग्छन्। यहाँ टाढा त्यति होइन, यदि बाटो भइदिए, यदि बाटो चाहिँ भइदिएको भए त्यहाँ पर्यटन विकास चाहिँ राम्रो हुन्छ। हेर्नुहोस् त्यो ठाउँ यस्तो ठाउँ हो कि नेचुरल रूपमा नै हाम्रो झरनाहरू, ठुल्ठुला झरनाहरू छन्, त्यहाँ महका भिरहरू छन्। हेर्नुहोस् त्यहाँ अब जङ्गलमा लटरम्म तपाईँ भित्र जङ्गल पत्र पर्नुहुन्छ, कालिजका आजले मारा मार्छ। किनभनेदेखि पहिला पहिला कालिज मार्थे, आजले बन्दुक पड्काउनु पाइँदैन। त्यहाँ कालिज भन्ने यो मृग भन्ने एकदमै छन् त्यहाँ। हेर्नुहोस् भनेदेखि त्यसलाई मात्र संरक्षण गर्न पाएको भए आन्तरिक पर्यटन बाह्य पर्यटनले पनि धेरै राम्रो हुन्थ्यो र
बाटोको सुविधा र सबै सर सुविधा भइदिएको भए त्रिपुरा सुन्दरीमायाको योभन्दा धेरै उज्जवल हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। हाम्रो संस्कारहरू पनि संस्कृतिहरू पनि त्यसलाई अलिकति विकसित गर्न सकिन्थ्यो। अहिले त भनिहालेँ नि, अहिले त खालि हामी आफ्नै पक्षबाट कसैको कोही चराको दक्षिणाबाट गर्ने पनि होइन। दक्षिणा कति आउँछ र? त्यो सम्भव छैन। अब हामीलाई अब हेर्नुहोस्, अब भविष्यमा निकट भविष्यमा हामीलाई के समस्या पर्छ भनेदेखि अब गुठियारहरू पनि कोही काठमाडौँ बसेका छन्, कोही विदेश बसेका छन्, कोही अमेरिका बसेका छन्, सबै ठाउँमा बसेका छन्। ती व्यक्तिहरू त्यहाँ गएर पूजा गर्नेवाला छैन। अब हामीले बाध्यता संस्कृति बचाउनलाई के गर्नु पर्यो? अब पुजारीको लागि तलबको व्यवस्था गरेर काम गर्नुपर्ने बाध्यता छौँ हामी। जसले जेसुकै भन्छन् यो मेरो पालो, यो तिम्रो पालो, तिमीले गर्नुपर्छ भनेर भन्छन्। तर भोलि अहिले त हामी अलिकति एजेज भयौँ, त्यहाँ चाहिँ संस्कृति राख्नुपर्छ भनेर भन्छौँ। अब मेरो पछि आउने पिँढीहरूले त्यो गर्ला कि नगर्ला शङ्का लागिरहेछ। किनभनेदेखि सबै परिवर्तन छ मान्छेमा। अब मान्छे सबै एकदमै बिजी लाइफमा छन्। हिजो जस्तो किसान गयो, किसानमा काम गर्यो, बिहान बेलुका टङ्ग बस्यो। अहिले त्यो अवस्था छैन। कोरोनाको सन्तास र बाढी पहिरोको क्षतिले मर्माहत भएका बेला बडा दशैं, शुभ दीपावली तथा नेपाल सम्बत भित्रिएको छ। यो परिस्थितिमा समस्त नेपालीको मनोबल उच्च रहोस्, राष्ट्रमा कुनै अनिष्ट नहोस्, सबैमा हार्दिक मङ्गलमय शुभकामना। नीलकण्ठ चौलागाई, समाजसेवी, काठमाडौँ। नयन बहादुर पण्डित, प्रोपाइटर, डिभाइस इन्टरप्राइजेज, काठमाडौँ। तेम्बो लामा, समाजसेवी, भोटेकोशी गाउँपालिका 1, सिन्धुपाल्चोक। ग्यालसाङ शेर्पा, भोटेकोशी गाउँपालिका 3, सिन्धुपाल्चोक। नीलध्वज थापा, निवर्तमान अध्यक्ष, निर्माण व्यवसायी सङ्घ, सिन्धुपाल्चोक। उमेश मोहनलाल श्रेष्ठ, सदस्य, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ। विकास रिसाल, सल्लाहकार, उद्योग वाणिज्य सङ्घ, सिन्धुपाल्चोक। राजेन्द्र शेर्पा बाबु, 12/6, सिन्धुपाल्चोक। रमेश राउत, अध्यक्ष, नेपाल अलैँची व्यवसायी महासङ्घ, सिन्धुपाल्चोक। सुजन श्रेष्ठ अनु, समाजसेवी, बलेफी गाउँपालिका 5, सिन्धुपाल्चोक। सानुराम कार्की, अध्यक्ष, तथास्तु बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार। सरकारी पक्षले पनि हेला गर्यो। अनि त्यस पछाडि अझ खतरनाक आरोप चाहिँ के छ भने त्यहीँका बासिन्दाहरू सबै छोडेर हिँडिसक्नु हो। अलि सम्पन्न भएका मान्छेहरू राजधानी आउने, यहाँले अघि भएर भन्नुभयो कहाँ कहाँ जाने, अनि यहाँहरूले नै छोडेपछि त अनि कसले गरिदिन्छ त? जहाँ जो जहाँसुकै होस्, यस्तो चाडपर्वमा चाहिँ सम्पूर्ण गुठिया र सबै इन्भल्भ भएकै हुनुपर्छ। किनभने त्यहाँ त के हुन्छ भने तिमीले गर्नुपर्छ। कसले गर्ने? तिम्रो बाबुबाजेले गरेको, तिम्रो पुर्खाले गरेको, गर्नुपर्छ, बाध्यता छ क्या त्यहाँ। हामी समुदायमा किन राख्यौँ त भन्दाखेरि ती समुदायको 50जनालाई 85जना आउने होइन नि। म गुठियारको हामी त 300जना छन्, 300जना जाने भने त हाम्रोमा 2जना जाने हो नि त, 3जना जाने हो नि त नेतृत्व गर्न। ती गर्ने हो नि, भोलि पूजा गर्ने त्यहाँ त 10-12जना मान्छे त बस्ने हो। ती ग्रुपबाट त सबैजना त निर्मूल त हुँदैन नि। हिजो दुर्गम स्थितिमा हुँदाखेरि त मान्छेले चलाएको थिए, हिजो पुर्खाले चलाएको थिए। अहिले त सुगम भयो, मान्छेले तुरुन्त अहिले आउन सक्ने स्थिति भयो र मान्छेसँग इन्कम सोर्सेस पनि राम्रो हुनु भयो, लिभिङ स्ट्यान्डर्ड पनि राम्रो हुने भयो। त्यसले गर्दा अब त झन् चल्छ। हिजो त्यहाँ छलीको घर थिए, त्यो पनि 2 पटक 3 पटक आगो लागि भएर सब सखाप भयो। त्यसपछि ल्याएर टिनको छाना भयो, त्यो पनि 72 सालमा ध्वस्त बनाइदियो। कुनै घरको नाम निशाना सबै मेटियो। अहिले त्यहाँ जानुहोस् त, एउटा छलीको पाउनुहुन्न, एउटा जस्ताको पाउनुहुन्न। जस्ता भए पनि उच्च स्तरको जस्ता पाइन्छ। घरहरू पुरा काठमाडौँको पहिलाका न्यु रोड, पुतली सडक त भन्नु पनि न्यु रोड अलिकति अहिले त्यति राम्रो देखिँदैन, त्यो अवस्थाका छन्। हेर्नुहोस्, उही एउटा उखान छ, जहाँ विनाश त्यहाँ विकास भने जस्तो त्यस्तो किसिमको विकास भइदियो। त्यो भइसकेपछि मान्छे किन ठुल्ठुलो घर भने मान्छे जान त बाध्यता हो नि त। रेगुलर बस्न सक्दैन, उनको सोर्स त्यहाँ भएन, कुनै आम्दानी गर्ने ठाउँ भएन। किसानको ताल त त्यही हो, किनभने त्यो उब्जनी चाहिँ त्यति हुँदैन, अलि टाढा टाढा जानुपर्ने हुन्छ। उब्जनी त्यति नभएर मान्छे यहीँबाट कमाएर त्यहाँ बस्छन्। यो चाहिँ कुनै किसिममा हरिन सक्दैन। त्यो मान्छे सबै त्यहीँ बस्यो, मतलब बाहिर बसे तापनि यस्तो चाडपर्व यस्तो काम कारवाहीमा चाहिँ पुगेकै हुन्छ। काठमाडौँको न्यु रोडको जस्तो घर त यहीँ हेरे भइगयो नि, त्यहाँ किन जाने? त्यहाँको संस्कार संस्कृति त जोगाउनलाई त त्यो केही चाहियो नि त। हो, त्यो छवाली हुन त विकास हो। छेवालीले के अरे टिन ल्यायो, टिनले अहिले आधुनिक ल्यायो। तर आधुनिकता त काठमाडौँ नि आधुनिकता छ, त्यहाँ किन जाने? मलाई पनि त्यस्तै लागेको थियो। मैले पनि घर बनाउँदाखेरि हुन त मैले त एक तले एउटा टिनको छानाको घर बनाएको छु। मलाई इच्छा के लागेको थियो भने छलीकै बनाउनु मन लागेको थियो। तर अहिले गाउँमा त्यो गहुँ छर्ने र गहुँ गर्ने किसान मान्छे पाइँदैन, छली नै पाउँदैन। अब पराल त पाउने परै जाओस्,
केही मान्छेले मात्रै त्यहाँ जग्गा जमिन काम गर्छन्। भए पनि छली काट्ने यता त्यो छलीबाट त्यहाँ गहुँ टिप्ने त्यतिकै छलीको आउने काम गरे हुन्छन्। त्यसले गर्दा छली पाइँदैन। नपाइसकेपछि त्यो बाध्यता के त? टिनको छाना लगाउनै पर्यो। टिनको छाना लगाइसकेपछि पक्की घर बनाउनु। पक्की घर किन बनायो त? त्यो चाहिँ हाम्रो पनि कमजोरी हो, हामीले गर्न सकेनौँ। त्यो पक्की घरलाई पनि बरु ठुल्ठुलो नबनाऊ, 2 तलाको 1.5 तलाको एउटा पुरातन शैलीको गर्नुपर्छ भन्दाखेरि उस्तै हो। हेर्नुहोस्, यो सबैमा यो धन भइसक्यो मान्छेको मन फरक भन्छ भने जस्तै दम्म पनि भयो, कम्पिटिसन चल्यो। त्यहाँ आफैले कमाएको छ कि छैन, लोनै लिएर पनि त्यो मान्छेले घर बनायो। यो हुँदैन, यसो नगरौँ भन्दाखेरि पनि अब एकजना कले बनायो, ख किन कम भन्दा भन्यो, ग मु भन्दा किन कम भन्ने किसिमबाट गरेर अलिकति हाम्रो स्वरूप चाहिँ बिगारेकै हो। यो भनेको चाहिँ हामीले उनीहरूलाई बुझाउन नसक्नु र उनीहरूले बुझ्न नचाहनु, देखासेकी यो किसिमबाट भएको हो। त्यहाँ चाहिँ अन्त्यमा मैले उठाउन भुलेको, यहाँलाई भन्न मन लागेको केही छ भने छोटो। आज धर्म संस्कृतिमा अत्यन्तै धनी छौँ। त्यो गाउँमा अहिलेसम्म कम्युनिटीमा त्यति जस्तो सुकै जेसुकै होस्, हुरी बतास पहिरो आओस्, जस्तो सुकै हिजो 72 सालमा त्यस्तो किसिमको मान्छेको घरै नहुँदाखेरि हामी त्यो संस्कृति चलाएकै हुन्थ्यौँ। कमसेकम ती भगवतीको भएको जग्गालाई जुन किसिमको गुठीलाई चाहिँ रैकर गरी खाए, ती जग्गाको यकिन गराउनु र त्यसमा पनि यी धर्म संस्कृति लोप चाहिँ गर्नु हुँदैन भनेर सरकार पक्षबाट पनि यदि हामीले त्यो ठाउँको दिगु तलेजुमा हामी पैसा तिर्छौँ भने दिगु तलेजुको नाममा भए पनि त्योको त्यहाँको संस्कृति चलाउनलाई पनि हामीलाई केही राहत दिएको भए पनि अलिकति हामीलाई राहत पुग्थ्यो र त्यो संस्कृति अझ विकास हुन सक्थ्यो। यहाँ त के हो भनेदेखि हामी एक आपसका दाजुभाइका त्यो कम्युनिटीको मुख हेर्नुपर्ने अवस्था पर्यो। भोलि उसले दिन्न भन्यो भने मैले भरिहाल्नुपर्छ। आज मैले 10 रुपियाँ हालेर पुग्थ्यो, भोलि कमिटीले कसैले दिँदैन, मैले 100 रुपियाँ हाल्नुपर्ने हुन्छ। यदि सरकारले पनि इन्भल्भ भइदिएको भए यो धेरै राम्रो पनि हुन्थ्यो। देशलाई पनि, त्यो गाउँलाई पनि फाइदा हुन्थ्यो, जिल्लालाई पनि फाइदा हुन्थ्यो, देशलाई पनि नमुना जस्तो हुन्थ्यो। संस्कृति भने यो हो है भन्ने कुरा चाहिँ जहाँ नेवार समुदाय बढी हुन्छन् त्यहाँ चाहिँ यस्ता संस्कृतिहरू, यस्ता परम्पराहरू चाहिँ अहिलेसम्म चलिरहेको छन्। त्यसलाई मास्न त दिएको देखिएन होला, त्यसलाई मोटिभेसन होला। हिजो अलिकति एउटा कुरा दौरा मात्र लगाएर नाच्थ्यो होला, आज दौरा सुरुवाल लगाउँछ, आधुनिक लाग्यो। अब सुरुवालको ठाउँमा पाँट लगाउँछन्, तर संस्कृति त बचाएको छ नि त। उसले नाचेको छ नि, उसले मखुन्ड लगाएको हुन्छ। त्यसले चाहिँ ल होइन व्रत बस्नुपर्छ, व्रतै बसेको हुन्छ उसले। होइन हाम्रो देवथानमा यसो पूजाआजा लानुपर्छ, लगेकै हुन्छ त्यसले। तर लाउने खालि एउटा कुरा के छ भनेदेखि लवाई खवाईमा अलिकति परिवर्तन हो, संस्कृतिमा कुनै किसिम तलमाथि भएको छैन। तर हुँदा पनि हुँदैन, किनभने हाम्रो त बाँच्ने धरोहर नै त्यही हो। होला 2 पैसा हामी कमाउँला, म यहाँ बसेर 8-10 जना चिन्छु होला, भोलि भने यहाँबाट विदेश जानु त सिङ्गापुर जानु उठाउन हामीले कसले चिन्छ? करोडौँ रुपियाँ होस् न, म यो रामकुमार हो नेपालको भनेर कसैले चिन्छ? चिन्दैनन्। तर मेरो गाउँमा, मेरो सहरमा, मेरो ठाउँमा गएछ मलाई सबैले चिन्छन् नि। यो त हाम्रो परम्परा हो, यसलाई गर्नुपर्छ भने त चलाउँछन् मान्छेले। यसले गर्दाखेरि हाम्रो जतिसुकै जुनसुकै जुन मान्छे जहाँसुकै जाउन्, तर जतासुकै गए पनि त्यो ठाउँमा आएर कार्य गरेर संस्कृति बचाएकै हुन्छन्, बचाउँछन् पनि। हेर्नुहोस्, धन्यवाद तपाईँलाई पनि। दर्शकहरू, आज हामीले नेपालमा कतै नभएको एउटा संस्कार, संस्कृति, तौथली संस्कृतिको बारेमा छलफल गऱ्यौँ। यो छलफल कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।